यस्तो प्रकारले हामीले मेजर अफ डिस्पर्सन भनेको चाहिँ स्क्याटरनेस अफ द आइटम फ्रम द सेन्टर भेल्यु भनेको सेन्टर भेल्यु यो मुख्य सेन्टर भेल्युबाट अरू तथ्याङ्कहरू कति कति टाढा फैलिएका छन् भन्ने अध्ययन गर्ने तरिकाले चाहिँ यसलाई हामी मेजर अफ डिस्पर्सन अथवा त्यसलाई हामी डिस्पर्सन भनिन्छ। द मिन आर सेम, यसको मिन त सेम छ, बट इन सेकेन्ड डाटा ह्याज मोर डिस्पर्सन, आइई ह्याज मोर भेरिएबिलिटी अफ द डाटा। पहिलोभन्दा दोस्रो चाहिँ बढी मात्रामा फैलिएको छ। ओके, अब हामी यो डिस्पर्सन कसरी पत्ता लगाउने त? मेथड अफ मेजरिङ डिस्पर्सन। अब डिस्पर्सन पत्ता लगाउने तरिका एउटा रेन्ज छ, अर्को सेमी इन्टर क्वार्टल रेन्ज अथवा क्वार्टल डेभिएसन भन्ने तरिका छ, अर्को मिन डेभिएसन अथवा एभरेज डेभिएसन भन्ने तरिका छ, अर्को स्ट्यान्डर्ड डेभिएसन भन्ने छ, र यसपछि चाहिँ लोरेन्ज कर्व भन्ने छ। अब हामीले यहाँबाट एकदमै धेरैभन्दा धेरै प्रयोग गर्नुपर्ने चाहिँ के हो? स्ट्यान्डर्ड डेभिएसनलाई प्रयोग गर्नुपर्छ। अब आयो भने यो रेन्ज सर्ट क्वेसनमा, यो क्वार्टल डेभिएसन पनि सर्ट क्वेसनमा, मिन डेभिएसन आयो भने अब सर्ट क्वेसनहरूमा, यो लङ क्वेसनमा 10 नम्बरले पहिला एकचोटि आएको छ, त्यसपछि आएकै छैन होइन। यो मलाई लाग्छ 15-16 वर्षको दौरानमा एकचोटि बिचमा काहीँ आएको छ, त्यहाँबाट आएकै छैन। स्ट्यान्डर्ड डेभिएसन रिपिटेडली एकदमै यसलाई बढी प्रयोग गर्नुपर्छ, र लोरेन्ज कर्व भने पनि खास आएको छैन है। र लोरेन्ज कर्व चाहिँ ग्राफबाट देखाउनु पर्छ, र पछि हामीलाई ग्राफ चाहिँ आफै बोकेर जानुपर्छ होइन। यदि हामीलाई ग्राफमा आउँछ कि भन्ने सोचले ग्राफ चाहिँ आफै लानुपर्छ। यो टियुले चाहिँ ग्राफहरू दिँदैन, उसले प्रवेशपत्र भनेकै हुन्छ विद्यार्थीले आवश्यक पर्ने सामान आफै लिएर आउनुपर्छ भनेको हुन्छ। त्यस कारण लोरेन्ज कर्व आइहाल्छ कि भनेर आफूले शङ्का लाग्यो भने पनि त्यो आफै लिएर जानुपर्ने हुन्छ होइन। अब त्यस्तै प्रकारले अर्को के हुन्छ भन्दाखेरि हामी पछि आएर यहाँ हामीले लिनियर प्रोग्रामिङ भन्ने हुन्छ क्या। त्यसमा भाइ बहिनीले ग्राफ चाहिँ आफै बोकेर लानुपर्छ, तर ग्राफको छेउमा केही लेख्नु भएन, सफा रूपमा ग्राफ लानुपर्छ, र तिमीले लगेको ग्राफलाई चाहिँ अन्तिममा सुपरटेनलाई अथवा त्यहाँको गाडलाई चाहिँ सही गराउनु पर्छ। त्यति तिमीले ग्राफ राख्यो भने त्यो ग्राफ चाहिँ भ्यालिड चाहिँ हुँदैन है। त्यो ग्राफ चाहिँ तिमीले पहिला सो गर्नुपर्छ, यो मैले ग्राफ ल्याएको छु भन्नु पर्यो, अनि त्यहाँनिर तिमीले त्यहाँको गाडलाई देखाउनु पर्यो। अब गाडले सही पनि गरिदिनु सक्छ अथवा उसले त्यहाँ त सुपरटेनलाई कनेक्सन गरेर सुपरटेन पनि सही गर्नु चाहिँ पर्छ होइन। त्यतिकै न त त्यो चाहिँ भ्यालिड चाहिँ मान्दैन। त्यही कारणले ग्राफ भन्ने वस्तु चाहिँ बोक्नु चाहिँ पर्छ। तिमीले 3-4 पिस बोकिराख होइन, अब कहिले कहिले बिग्रिनु सक्छ, तर त्यो ग्राफको पछाडि केही लेख्नु भएन, एकदम सफा हुनु पर्यो। किनकि कुनै कुनै भाइ बहिनीले ग्राफको छेउमा एकदम सूत्र लेखिदिने के लेखिदिने गरौँ भने तिमीलाई खोजिदिइहाल्छ, त्यो एकदम ग्राफ सफा रूपमा लानु पर्यो होइन। त्यही कारणले पेन्सिल स्केलहरू पनि लानुपर्ने हुन्छ। यो आउनु पनि सक्छ किनभने आयो भने गर्ने, तर हालसम्म लोरेन्ज कर्व भन्ने चाहिँ आएको चाहिँ छैन होइन, तर आउन पनि सक्ने हुन्छ। तर आयो भने पनि यो हामी छलफल गरिरहेको छौँ, गाह्रो चाहिँ छैन है। सबैभन्दा धेरै पटक र धेरै प्रयोग गर्नुपर्ने चाहिँ स्ट्यान्डर्ड डेभिएसन नै हो। अब म यसको बारेमा म सर्ट क्वेसन चाहिँ छलफल गराइदिन्छु, र सबैभन्दा धेरै भाइ बहिनीले म स्ट्यान्डर्ड डेभिएसनबाट नै यो काम म गराउँछु, र लोरेन्ज कर्व पनि म चाहिँ गराएर देखाइदिन्छु, किनभने सिक्नु पऱ्यो नि त होइन। अब यो त सिक्नु पऱ्यो। अब रेन्ज, एकदम रेन्ज चाहिँ कसरी एकदम सजिलो छ। रेन्ज भनेको चाहिँ यसलाई एल माइनस एस गर्नुपर्छ क्या, ठुलो मानबाट सानो मानलाई घटाउने। एल माइनस एस भनेको एल भनेको लार्जेस्ट आइटम, एस भनेको चाहिँ स्मलेस्ट आइटम हुन्छ। अनि त्यसपछि एउटा के भन्छ यसले भन्दाखेरि यो बिस्तारै बुझ्नुपर्छ सूत्र, कोएफिसिएन्ट अफ रेन्ज भन्छ है। यो कोएफिसिएन्ट अफ रेन्ज भनेको चाहिँ एल माइनस एस बाई एल प्लस एस, एल माइनस एस बाई एल प्लस एस। अब यो पछि हामीले सरहरूलाई कुनै कुनै विद्यार्थीले सोध्छन् पनि कोएफिसिएन्ट अफ रेन्ज किन निकाल्नुपर्छ भन्दाखेरि यो चाहिँ तुलना गर्नको लागि, एउटा र अर्को बिचमा तुलना गर्नको लागि चाहिँ हामीले यो कोएफिसिएन्ट अफ रेन्ज निकाल्नुपर्छ। किनभने हाम्रो डाटाहरू फरक फरक हुन्छ, कुनै 0 देखि 10 सम्मको होला, कुनै 20 देखि 80 सम्मको होला, यस्तो विभिन्न खालको हुन्छ क्या। तर हामीले कोएफिसिएन्ट अफ रेन्ज निकालेपछि यो डाटा जुनसुकै अवस्थाको भए तापनि यो आउने मानले चाहिँ डाटालाई कुनै असर नगर्ने खालको मान आउँछ क्या। त्यही कारण यो चाहिँ तुलना गर्नको लागि कोएफिसिएन्ट अफ रेन्ज चाहिँ हामीले प्रयोग गर्नुपर्ने चाहिँ हुन्छ है। यो निकाल्नुपर्ने कारण चाहिँ त्यो। फर एक्जाम्पल
जस्तो एउटा एक्जाम्पल सो गरेँ, जस्तो 6 9 3 2 19 10 20। अब यसलाई हामीले चाहिँ जस्तो तिमीलाई रेन्ज निकाल भन्यो भने चाहिँ के गर्नु पऱ्यो, एरेन्ज आइटम इन एसेन्डिङ अर्डर। एसेन्डिङ अर्डर भनेको बढ्दो क्रम, एसेन्डिङ भनेको चाहिँ बढ्दो, डिसेन्डिङ भनेको चाहिँ घट्दो होइन। अब त्यही कारण यसको 2 3 6 9 10 19 20 यो क्रम नराख्दा पनि पाइन्छ, त राख्यो भने राम्रो। लार्जेस्ट भेल्यु 20, स्मलेस्ट भेल्यु त 2 भयो। अब यसको रेन्ज भनेको त एल माइनस एस अनि 20 माइनस 2 भनेको 18। यस कारणले यसको रेन्ज चाहिँ कति छ हाम्रो 18। अब नेपालको भूमिको रेन्ज कति हो त भन्दाखेरि सगरमाथाको उचाइबाट नेपालको सबभन्दा होचो भूमि केशना कलन होइन, केशना कलनलाई घटाउनु पर्यो क्या। सगरमाथाको उचाइबाट केशना कलनको उचाइलाई घटाइयो भने जति आउँछ त्यो चाहिँ नेपालको भूमिको रेन्ज हुन्छ। रेन्ज त त्यसरी हो। अब कक्षा कोठामा भएका सबै विद्यार्थीहरूको हाइट नापेर सबैभन्दा अग्लो विद्यार्थीको हाइटबाट सबैभन्दा होचो विद्यार्थीको हाइटलाई सट्टै घटाइदियो भने यो जति मान आउँछ यो चाहिँ विद्यार्थीहरूको उचाइको रेन्ज भयो होइन। त्यस्तै किसिमको एउटा कक्षामा सबै विद्यार्थीको तौल लिने, सबैभन्दा हाइट बढी तौल भएको विद्यार्थीबाट सबभन्दा कम भएको विद्यार्थीको तौललाई सट्टै घटाइदियो भने यो तौलको रेन्ज हुन्छ होइन। यस्तो प्रकारको हुन्छ। तर अब यो मैले एक्जाम्पल दियो पनि अब कक्षामा यो हाइट र यो तौल चाहिँ लिनु हुँदैन होला होइन। अब तौल्यो भने फेरि अब धेरै तौल देखेला अब अरूले जिस्क होला होइन, अब मोटा भन्ला मोटी भन्ला होइन, त्यस्तो भन्ला। तर यो एउटा एक्जाम्पल चाहिँ यसरी हुनु चाहिँ सक्छ, यस्तो प्रकारले भनिन्छ होइन। ओके, अब कोएफिसिएन्ट अफ रेन्ज भनेको एल माइनस एस बाई एल प्लस एस। अब 20 माइनस 2 20 प्लस 2 18 गर्ने 22, यो भाग गर्दा 0.82 भयो है, 0.82 भयो। अब यो रेन्ज चाहिँ कस्तो भन्दाखेरि यो रेन्जको पनि मानहरू जति नजिक भयो नि त्यति राम्रो क्या। यो रेन्जहरू पनि मान चाहिँ जति 0 को नजिक भयो त्यति राम्रो हुन्छ र यो एउटा मैले गरिदिएँ यसरी है। अब अर्को छ सेमी क्वार्टल रेन्ज पनि भन्छ, क्वार्टल डेभिएसन पनि भन्छ। अब कहिले कहिले यो हामीले सोध्नु पनि सक्छ, त्यही कारणले मैले यी नै यो छलफल गरिदिएको छु म। सेमी इन्टर क्वार्टल रेन्ज अथवा क्वार्टल डेभिएसन, यसलाई छोटकरीमा क्युडी भनिन्छ। यो चाहिँ Q3 माइनस Q1 बाई 2। अब यो क्यु भनेको चाहिँ के हो भन्दाखेरि क्वार्टल, क्वार्टल योभन्दा अगाडि हामीले पढेका छौँ। अब Q1 पत्ता लगाउने सूत्र हो n/4 होइन, अनि त्यसपछि Q3 निकाल्ने चाहिँ 3n/4। तर यो सूत्र हामीले केमा प्रयोग गर्छौँ भन्दाखेरि यो चाहिँ निरन्तर कन्टिन्युस सिरिजमा हुन्छ। तर हाम्रो डाटा चाहिँ कन्टिन्युस नभएर कमा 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 भएर आयो भने त या त फेरि n+1 गर्नुपर्छ, n+1/4 अनि 3n+1/4 यस्तो हुन्छ क्या। त्यस कारणले हाम्रो डाटामा यो भर पर्छ। हाम्रो डाटा चाहिँ कस्तो भन्दाखेरि डाटाहरू चाहिँ 0 10 10 20 यस्तो छ भने चाहिँ हामी +1 गर्दैनौँ। तर हाम्रो डाटा चाहिँ यसरी 0 10 10 20 छैन भने चाहिँ हामीले +1 गर्नु पर्नेछ। यो चाहिँ हाम्रो सर्ट क्वेसन हो। र सर्ट क्वेसन भन्दा पछि भाइ बहिनीले एडभाइस चाहिँ के भने सकेसम्म पहिला लङ क्वेसन गर्नुपर्छ। सर्ट क्वेसनले अल्मराउनु सक्छ। पहिला लङ क्वेसन गरेर ठ्याक्कै आफूले पास मार्क चाहिँ निकालिसक्नुपर्छ। जस्तो अब मेरो 40 नम्बर आउँछ, मेरो 50 नम्बर आउँछ भनेर पहिला नै लङ क्वेसन चाहिँ टाकटुक सकिसक्नुपर्छ। अनि त्यसपछि मात्रै टाइम बाँकी रहेपछि सर्ट क्वेसनमा आउनुपर्ने हुन्छ। नत्र भने सर्ट क्वेसनमा अलमल हुँदा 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 टाइम सबै सकेर लङ क्वेसन गर्नु भ्याइँदैन। त्यसले एडभाइस सबैभन्दा राम्रो एडभाइस भनेको पहिला लङ क्वेसन चट्टै सक्दिने, 15 नम्बर गोटाको 2टा सक्दिने, अनि त्यसपछि 10 नम्बर गोटाको 5 गर्नुपर्छ। अनि त्यो 5 गएपछि 50 उतातिर गरेपछि त 80 नम्बर हुन्छ। अनि जब तिमीले 80 नम्बरको सल्भ गरेपछि त अब म पास हुन्छु भने मनमा ढुक्क भएपछि त कहिले कहिले देखेको बन्दै नमिलेको हिसाब पनि मिल्न सुरु गर्छ। किनभने जब तिमीले ढुक्क हुन्छ आत्मबल बढ्ने हुन्छ है। त्यो कुरा त्यसरी ख्याल गर्नुपर्छ। अब यहाँ Q1लाई के भन्छ भने फर्स्ट क्वार्टल अथवा लोवर क्वार्टल भन्छ। अनि Q3लाई के भन्छ थर्ड क्वार्टल अथवा अप्पर क्वार्टल भन्छ है। कहिले कहिले क्वेसन चाहिँ यसरी यहाँ राखिदिन्छ क्या। जस्तै एउटा म तिम्रो एउटा एक्जाम्पल पनि मैले राखिदिइहालेँ। मैले यो चाहिँ यिनै म यहाँ सक्नु खोज्दैछु। जस्तो इफ द लोवर क्वार्टल इज 10, अप्पर क्वार्टल इज 15, देन फाइन्ड द क्वार्टल डेभिएसन एन्ड कोएफिसिएन्ट अफ क्वार्टल डेभिएसन भने है। अब हामीले के गर्नु पर्यो भन्दाखेरि सोल्युसन फर्स्ट क्वार्टर भनेको Q1,
थर्ड क्वार्टर भनेको Q3। अब क्वार्टर डेभिएसन भनेको चाहिँ Q3 माइनस Q1/2 हुन्छ। 15 माइनस 10 का मुनि 2, यसले घटाउँदा 5, 2ले भाग गर्दा 2.5। अनि त्यसपछि कोएफिसिएन्ट अफ क्वार्टर डेभिएसन अघिको जस्तै हो, Q3 माइनस Q1/Q3 प्लस Q1। अनि यो घटाउने 15 माइनस 10, 15 प्लस 10 गरेपछि यो कति आयो त 0.5 है। यस्तो प्रकारले आयो। अब यो अब यस्तै प्रकारले यो एक्जाममा आएको क्वेसन नै हो। इफ द डिफरेन्स अफ द अप्पर क्वार्टर एन्ड लोवर क्वार्टर इज 20 एन्ड सम इज 50, देन फाइन्ड द क्वार्टर कोएफिसिएन्ट अफ क्वार्टर डेभिएसन। अब यो चाहिँ क्वेसन बुझ्ने एकदम त्यो फास्ट हुन्छ। इफ द डिफरेन्स अफ द अप्पर क्वार्टर भनेको Q3, लोवर क्वार्टर भनेको Q1, डिफरेन्स भनेको घटाउनु पर्छ क्या, मैले चाहिँ डाइरेक्ट गरेँ। अनि यसलाई कोएफिसिएन्ट अफ क्वार्टर डेभिएसन Q3 माइनस Q1/Q3 प्लस Q1। अनि त्यसपछि द डिफरेन्स अफ अप्पर क्वार्टर माइनस लोवर क्वार्टर हुनाले Q3 माइनस Q1 भनेको 20, अनि दियर सम भनेको Q3 प्लस Q1 भनेको 50, भाग गर्दा 0.4। अनि यसरी पनि आइरहेको छ क्या। अब हामीले यो मिन डेभिएसनको फर्मुला चाहिँ यस्तो हुन्छ है। तर यो मिन डेभिएसनको फर्मुला चाहिँ मैले कन्ठ नगर्दा पनि हुन्छ म भन्छु भाइ बहिनीलाई, किनभने योबाट त्यस्तो हामीले लङ क्वेसन सोध्दैन र यसको सूत्र चाहिँ यस्तो हो होइन। जस्तै यो मिन डेभिएसन भनेको यसलाई दुईवटा ठाडो घरका भनेको चाहिँ के भन्दाखेरि माइनस आए पनि प्लस पारेर लेख्नु भन्ने यसको अर्थ लाग्छ। त्यस कारण यो मिन डेभिएसनले हामीले यसलाई छोडिदिउँ, किनभने यो अहिलेसम्म आएकै पनि त्यो छैन। तर यो चाहिँ सूत्र छ होइन। मैले एउटा एक्जाम्पल गरिदिएको थिएँ यसलाई चाहिँ यो हेर्ने आफूले, तर यसलाई त्यस्तो इम्पोर्टेन्ट मैले दिइनँ। अब स्ट्यान्डर्ड डेभिएसन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ है। यो स्ट्यान्डर्ड डेभिएसन त पछि पनि यो त चाहिन्छ, एकदमै यो चाहिँ जान्नु पनि पर्छ र स्ट्यान्डर्ड डेभिएसन चाहिँ कतै निकाल्नु टाइम पनि लाग्छ। अब स्ट्यान्डर्ड डेभिएसन भनेको के हो त भन्दाखेरि द स्ट्यान्डर्ड डेभिएसन इज डिफाइन्ड एज द पोजिटिभ स्क्वायर रुट अफ द मिन अफ द स्क्वायर अफ द डेभिएसन टेकन फ्रम द अर्थमेटिक मिन भन्छ। अब यो नेपालीमा चाहिँ लामो छ, तर अङ्ग्रेजीमा लामो भए पनि यसले के भनेको भन्दाखेरि मिनबाट घटाएर आएको जति पनि मान हुन्छ नि यसलाई स्क्वायर बनाउने अनि यसको वर्गमूल लिएपछि यो मान चाहिँ स्ट्यान्डर्ड डेभिएसन हो भन्छ यसले क्या। यसले भन्छ त्यो भनेको यसको मिन हुन्छ, यहाँबाट सबै मानहरूलाई घटाउने, जति घटेर आएको मान हुन्छ त्यसलाई स्क्वायर गर्ने अनि यसको चाहिँ वर्गमूल लियो भने यो मान चाहिँ स्ट्यान्डर्ड डेभिएसन हुन्छ भन्ने कुरा चाहिँ यसले गर्छ है। र यो मान हामीलाई धेरै प्रयोग गर्नुपर्छ नि। फेरि पछि हामीले कुट्रिसिसहरूमा पनि यो चाहिन्छ, कुट्रिसिसहरूवालाहरूमा पनि चाहिने हुन्छ होइन, थुप्रोमा चाहिन्छ यो। अब खास यसको सूत्र चाहिँ यो हो, खास चाहिँ यो हो, तर यो चाहिँ प्रयोग गर्ने अवस्था नै हाम्रो आउँदैन। जहिले पनि हामीले के गर्छौँ भन्दाखेरि अब यसको एउटा तर्क हुन्छ। जस्तो अब मैले भाइ बहिनीले सिकाउनुपर्छ, पछि तिमी पछि टिचर भन्नु त भाइ। यसको यसलाई चाहिँ त्यो सिग्माई भन्छ, यसको नाम चाहिँ त्यो सिग्माई हो है। यसलाई त सिग्मा भन्छ। अब साइन्सको भाषामा यसलाई सिग्माई भन्छ र यसलाई पनि सिग्माई भन्छ। फेरि यसलाई पनि त्यो सिग्माई भन्छ है, यसलाई पनि त्यो सिग्माई भन्छ। जस्तो यस्तो टाइप पनि सिग्माई भन्छ, यसलाई पनि सिग्माई भन्छ। यो चाहिँ अब हाम्रो ग्रिक लेटर हो होइन। कसैले यसलाई रो पनि भन्छ, साइन्स भाषामा यसलाई रो पनि भन्छ क्या, साइन्स भाषामा त्यसरी भन्छ। त्यही कारण अब साइन्स पढाउने सरहरूले रो पनि भन्छ, यसलाई सिग्मा पनि भन्छ, यसलाई एसटी पनि लेखिन्छ। यसलाई चाहिँ स्ट्यान्डर्ड डेभिएसन हो क्या, रो पनि यसलाई चाहिँ लेख्ने चलन चाहिँ छ। अब यो यहाँ हेरौँ है त, यो यहाँ हेर्दै जाउँ। अब हामीले यसरी निकाल्दा चाहिँ एकदमै सजिलो हो। हजुर के भयो भाइ? यो इज इक्वल टु हो, यो एसडी एस कहाँनिर भन त? अलि यो यहाँ बुझौँ कि भरे यहाँ म पठाइ पनि दिन्छु, यसलाई म इनलाज गर्छु नि त।
यो म भरे म पठाइ पनि दिन्छु, त्यस्तो समस्या भएन होइन। यस्तो हो यो होइन। जस्तो यो हेरौँ न, यो भनेको रुट ओभर, म यहाँ त लेखेर यहाँ देखाउँछ है त, यो रुट ओभर छ, अनि यो सिग्मा, अनि यो एक्स माइनस होइन, यो एक्स बार यस्तो खालको यो भएर चाहिँ यस्तो खालको छ होइन, स्क्वायर भएर यो मुनि एन छ। तर यो चाहिँ खास हामीले प्रयोग गर्नु आवश्यक, यो पर्दैन क्या। किन पर्दैन भने यसमा रिक्स हुन्छ। यसमा के रिक्स हुन्छ भन्दाखेरि यो मिनको मान चाहिँ ठ्याक्कै आयो, ठ्याक्कै भनेको होल नम्बर, जस्तो 12 आयो, 10 आयो, 20 आयो, 3 आयो, 4 आयो, यो एकदम ठिक हुन्छ, सजिलो हुन्छ। तर जब यसको मान चाहिँ पोइन्टमा आयो, जस्तो 1.2 आयो, 3.45 आयो है, यो मिनको मान चाहिँ पोइन्टमा आयो भने चाहिँ यसरी गर्नु एकदमै अप्ठ्यारो हुन्छ, लामो भएर आउँछ क्या। त्यति बेला चाहिँ हामी यो सर्टकट फर्मुला हामी प्रयोग गर्छौँ। त्यति बेला चाहिँ हामीले यो सर्टकट फर्मुला चाहिँ कस्तो हुन्छ भने सिग्मा एक्स स्क्वायर बाई एन माइनस सिग्मा एक्स बाई एनको होल स्क्वायर। अब यो र यो दुईवटा एउटै होइन, सिग्मा एक्स स्क्वायर अथवा यसलाई सिग्मा एक्स स्क्वायर बाई एन, यसलाई हामीले कस्तो गर्छौँ भने नि सिग्मा एक्स स्क्वायर बाई एन लेख्छौँ, माइनस यता चाहिँ के गर्छौँ फेरि हामीले सिग्मा एक्स बाई एनको होल स्क्वायर लेख्छौँ क्या। अनि यसलाई सबैले यसरी रुट राख्छौँ। अब यो सिग्मा एक्स स्क्वायर बाई एन माइनस सिग्मा एक्स बाई एनको होल स्क्वायर, यो र यो दुईवटा चाहिँ एउटा चाहिँ होइन होइन। सिग्मा एक्स बाई यहाँ एन छ, यहाँ पनि सिग्मा एक्स बाई एन छ, यहाँ चाहिँ होल स्क्वायर छ, यहाँ चाहिँ सिग्मा एक्सको मात्रै स्क्वायर छ। त्यस कारण हामीले धेरै प्रयोग गर्नुपर्ने फर्मुला चाहिँ यो हो क्या। अहिले हामीलाई अप्ठ्यारो लागे तापनि हामीले प्रयोग गर्नुपर्ने फर्मुला चाहिँ यही नै हुन्छ। जस्तो यो फर्मुला कस्तो भने जस्तो यो सिग्मा एक्स स्क्वायर का मुनि ठ्याक्कै एन मात्रै हुन्छ, माइनस अनि यहाँ चाहिँ फेरि सिग्मा एक्स बाई एन सबैको स्क्वायर, यस्तो खालको फर्मुला हुन्छ यो। अब यसमा हामी के गर्छौँ त भन्दाखेरि सर्टकट हामी यस्तो लगाउँछौँ। अब यसलाई सिग्मा डी स्क्वायर बाई एन माइनस सिग्मा डी बाई एनको होल स्क्वायर, जहाँ डी भनेको चाहिँ के भन्दाखेरि एक्स माइनस ए, डी भनेको एक्स माइनस ए हो, र ए भनेको चाहिँ एजम मिन भनेको सपोज गरेको मिन। म यो सूत्र म पठाइदिन्छु भाइ बहिनीहरूलाई, म एकैछिनपछि म पठाइदिइहाल्छु है। अब यहाँ कुरा बुझौँ। अब एउटै हुन्छ, डिस्क्रिटमा पनि यस्तै हुन्छ, यही फर्मुला हुन्छ, डिस्क्रिटमा एफ हुन्छ, यहाँ इन्डिभिजुअलमा एफ हुँदैन, यहाँ चाहिँ एफ हुन्छ है। जस्तै यहाँ एफ डी स्क्वायर बाई एन एफ डी बाई एनको होल स्क्वायर हुन्छ। अब हामीले यही फर्मुला हुन्छ है, यो चाहिँ अब हाम्रो उमा पनि हुन्छ, डिस्क्रिटमा पनि हुन्छ, कन्टिन्युसमा पनि हुन्छ, यो दुइटैमा हुन्छ। कन्टिन्युसमा पनि यही फर्मुला हुन्छ। अब यहाँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भन्दाखेरि हामीले कहिले भाग गर्छौँ क्या। कस्तो अवस्थामा हामी भाग गरेको हुन्छौँ भन्दाखेरि यहाँ हेर्नु है त, पहिला फर्मुला डिस्कस गरौँ। क्वेसन जहाँबाट सोधोस् त्यो मतलबै हुँदैन त्यहाँबाट, त्यो पहिला चाहिँ फर्मुला चाहिँ मजाले बुझ्यौँ भने क्वेसन चाहिँ जहाँबाट सोध्यो पनि मतलबै भएन। जस्तै हामीले यहाँनिर 2, 3 योसँग मतलब भएन है। जस्तो यसको फरक कति छ 10, यसको फरक 10 छ क्या। अब तिमीले यो डी बराबर नि एक्स माइनस ए मात्रै लेख्छौ भने चाहिँ यो डी मात्रै लेख्नु पर्यो। अब यसको फरकले पनि भाग गर्ने हो भने डी प्राइम अनि यसलाई के लेख्नुपर्छ एक्स माइनस ए बाई अनि एस लेख्नुपर्छ। यो एस भनेको चाहिँ यसको यो क्लास इन्टरभलले भाग गर्नुपर्छ क्या, क्लास इन्टरभलले भाग गर्नुपर्छ है। अनि त्यसपछि यो फर्मुला चाहिँ यस्तो देखिन्छ, यहाँ रुट ओभर सिग्मा एफ डी प्राइम स्क्वायर बाई एन माइनस सिग्मा एफ डी प्राइम बाई एनको होल स्क्वायर। अनि यो एसले भाग गरेको हुनाले एसले मल्टिप्लाई गर्नुपर्छ, अब सबैभन्दा धेरै पटक प्रयोग गर्नुपर्ने फर्मुला चाहिँ फेरि यही नै हो नि। फेरि यो माथिको हामी त्यस्तो धेरै प्रयोग गर्दैनौँ, धेरैचोटि प्रयोग गर्नुपर्ने फर्मुला चाहिँ यही नै हुन्छ। अब यो डी ड्यास चाहिँ कसरी आयो त भन्दाखेरि यसको एउटा एक्स हुन्छ माइनस एजम मिन भनेको ए अनि बाई एस हुन्छ है। यसपछि यो यहाँनिर एफ डी प्राइम
अथवा 1 को स्क्वायर, कसैले ड्यास पनि भन्छ, एफडी ड्यास को स्क्वायर एफडी प्राइम को स्क्वायर बाई एन माइनस सिग्मा एफडी प्राइम एन को होल स्क्वायर मल्टिप्लाई एस गरेपछि यो निकाल्नुपर्छ। अहिले हामीले हेर्दा झट्टै अप्ठ्यारो देखे तापनि बारम्बार प्रयोग गर्नुपर्ने सूत्र चाहिँ यही नै हो। फेरि यही नै सूत्रले प्रयोग गर्नुपर्छ। यो माथिको सूत्र पनि हल्का याद गर्ने, तर धेरै प्रयोग गर्नुपर्ने सूत्र चाहिँ हाम्रो यही नै हो। यो सूत्र प्रयोग गर्नुपर्छ हामीले है। अब यसपछि कन्टिन्युसमा पनि यही नै हुन्छ, सेम यही हुन्छ कन्टिन्युसमा पनि है। अब यसपछि हाम्रो यहाँ के हुन्छ भन्दाखेरि यसको प्रोपर्टिज जस्तो छ। अब हाम्रो कम्बाइन भन्छ यसलाई है, कम्बाइन यसलाई भन्छ हामीलाई, यो कम्बाइन स्ट्यान्डर्ड डेभिएसन भन्छ। कम्बाइन स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ यो निकाल्नुपर्छ। हामीलाई यो एकदम हामीले लङ क्वेसन सोधिरहन्छ। अब यो कम्बाइन स्ट्यान्डर्ड डेभिएसन चाहिँ कसरी निकाल्ने भन्ने कुरा आउँछ है त। अब यसलाई सिग्मा 1 2 लेख्नु पर्यो बराबर, यो यहाँ म पठाइदिइहाल्छु, मैले खालि यहाँ लेखेर देखाउँदैछु त्यति मात्रै हो। यसलाई कसरी याद गर्नुपर्छ भने n1 है, अनि यसलाई स्ट्यान्डर्ड डेभिएसन 1 को स्क्वायर अनि प्लस d1 को स्क्वायर, d1 को स्क्वायर अनि प्लस n2 लेख्नु पर्यो, अनि फेरि यसलाई स्ट्यान्डर्ड 2 डेभिएसन 2 को स्क्वायर प्लस अनि यसलाई d2 को स्क्वायर, यसरी गर्नु पर्यो। हरमा चाहिँ n1 प्लस n2, यसलाई चाहिँ कम्बाइन स्ट्यान्डर्ड डेभिएसन भन्छ। यसलाई चाहिँ कम्बाइन। अब कसैले यो चाहिँ अब खोलिदिन्छ, कुनै सरहरूले यो चाहिँ अब खोलेर पनि बनाएको हुन्छ होइन, तर सूत्र कण्ठ गर्नु चाहिँ यो चाहिँ सजिलो हुन्छ क्या। 1 1 भयो यसमा 2 नै 2 भयो नि त। जस्तो अगाडि 1 1 भयो, n1 अनि स्ट्यान्डर्ड डेभिएसन 1 को स्क्वायर प्लस d1 को स्क्वायर प्लस n2 अनि स्ट्यान्डर्ड डेभिएसन 2 को स्क्वायर प्लस d2 को स्क्वायर, यो यहाँ यो स्क्वायर बाई n1 प्लस n2, यो चाहिँ सूत्र कण्ठ गर्नु सजिलो हुन्छ क्या। अब यो यसरी 1 1 भयो 2 नै 2 भयो है। त्यसकारण यहाँ स्ट्यान्डर्ड डेभिएसन 1 2 रुट ओभर n1 अनि यहाँनिर स्ट्यान्डर्ड डेभिएसन 1 को स्क्वायर प्लस d1 को स्क्वायर ब्राकेट बन्द प्लस n2 स्ट्यान्डर्ड डेभिएसन 2 को स्क्वायर प्लस d2 को स्क्वायर ब्राकेट बन्द n1 प्लस n2। अब d1 चाहिँ के हो त भन्ने कुरा आउँछ क्या। यो d1 भनेको चाहिँ x1 को बार माइनस कम्बाइन मिन, कम्बाइन मिन भनेको x1 2 को स्क्वायर अनि d2 भनेको फेरि x2 को बार माइनस x1 2 को स्क्वायर। यो हाम्रो कम्बाइन मिन चाहियो होइन। र त्यसपछि कम्बाइन मिन निकाल्ने तरिका चाहिँ हाम्रो यो भयो, र यो प्रयोग गरेर चाहिँ निकाल्ने क्वेसन आउने चाहिँ धेरै सम्भावना क्या। 10 नम्बर गोटामा यो आउने चाहिँ धेरै सम्भावना रहन्छ है, आइरहेको छ नि त। यसलाई हिसाब गर्न थालेपछि हामी थाहा हुन्छ। अब भेरिएन्स भन्छ यसले धेरै ठाउँमा हाम्रो यो भेरिएन्स प्रयोग गर्नुपर्छ। अब यो भेरिएन्स त के हो भने नि, स्ट्यान्डर्ड डेभिएसन, स्क्वायर अफ द स्ट्यान्डर्ड डेभिएसन इज नोन एज भेरिएन्स। अब हेर त, यस्तो मात्रै भयो भने स्ट्यान्डर्ड डेभिएसन हुन्छ, यसलाई स्क्वायर गर्यो भने भेरिएन्स, त्यति मात्रै फरक हो। यति मात्रै छ भने यसको नाम हो स्ट्यान्डर्ड डेभिएसन, यसलाई स्क्वायर गर्यो भने यसको नाम के हुन्छ, भेरिएन्स हुन्छ। त्यस्तो त्यति नै मात्रै फरक हो। जब तिम्रो यस्तो भयो यसको नाम स्ट्यान्डर्ड डेभिएसन, अनि जब स्ट्यान्डर्ड डेभिएसनले स्क्वायर गरिन्छ यसको नाम चाहिँ के हुन आउँछ, अब भेरिएन्स हुन आउँछ। अब पछि हामीले के पढ्नु पर्छ भने नि, यो बराबर म्यू हुन्छ है, यो याद गर्नुपर्छ, यो बराबर म्यू हुन्छ है। पछि हामी यो अब 2 च्याप्टर पछि यो एउटा हामीले पढ्नु पर्ने हुन्छ। त्यहाँनिर चाहिँ हाम्रो फेरि यो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर बराबर चाहिँ हाम्रो यहाँ के हुन आउँछ, यो चाहिँ म्यू हुन आउँछ। यो पछि याद गर्नुपर्ने छ। त्यसकारणले हामी कुरा के बुझौँ भन्दाखेरि यो चाहिँ क्लियर कुरा बुझ्नुपर्छ। धेरै जस्तो विद्यार्थीहरू यहाँ कन्फ्युज हुन्छ, यस्तो मात्रै भयो स्ट्यान्डर्ड डेभिएसन, यसलाई यस्तो स्क्वायर गर्यो यसको नाम चेन्ज हुन्छ भेरिएन्स, अनि यो भेरिएन्सलाई अर्कोमा के हुन्छ, यसलाई म्यू2 पनि भनिन्छ है, म्यू2 पनि भनिन्छ। अब यसको नाम चाहिँ अर्को चाहिँ म्यू2। अब यो म्यू2हरू चाहिँ पछि कहाँ प्रयोग हुन्छ भन्दाखेरि पछि हामीले स्क्युनेसमा यो प्रयोग हुन्छ क्या। कुटुसिस हो कि स्क्युनेस हो त होइन, त्यहाँनिर गएर यो चाहिँ प्रयोग हुन्छ होइन। र मोमेन्ट भन्छ नि त, र मोमेन्ट
सेन्ट्रल मोमेन्ट भन्ने पार्टमा यो पढ्नुपर्छ। त्यति बेला हामीले त्यहाँ के निकाल्नुपर्छ भन्दाखेरि यो μ1 को मान निकाल्नुपर्छ, μ2 को मान निकाल्नुपर्छ, μ3 को मान निकाल्नुपर्छ र μ4 को मान निकाल्नुपर्छ। यस्तो मानहरूलाई चाहिँ सेन्ट्रल मोमेन्ट भन्छ। अनि यस्तो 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 ड्यास ड्यास भयो भने चाहिँ यसलाई चाहिँ हामीले र मोमेन्ट्स भन्छ। त्यो पार्ट आउनु बाँकी छ, त्यो पार्ट धेरै नै इम्पोर्टेन्ट पार्ट हो, त्यहाँ गएर यो प्रयोग हुन्छ। अहिले हामीले मात्र के सम्झ्यौँ भन्दाखेरि यस्तो मात्र चिन्ह भयो भने स्ट्यान्डर्ड डेभिएसन, यसलाई स्क्वायर भयो भने यसको नाम भेरिएन्स हुँदो रहेछ, अनि त्यो भन्छ क्या। त्यो त त्यस्तो हो नि त, होइन? जस्तै हाम्रो कुनै एउटा महिला छिन्, एकैछिन अब बेहुलीको लुगा लगाएपछि त्यही महिलाको चेन्ज हुन्छ, बेहुली भन्छ जस्तो क्या। अब त्यही महिला चाहिँ त्यही मानौँ न, कुनै एउटा यहाँनिर सीता भन्ने एउटा महिला छिन्, अब बेहुलीको लुगा ट्याक्क लगाएपछि त अब बेहुली भन्छ जस्तै क्या। अब सुरुमा यो सीता अनि स्क्वायर गरेपछि बेहुली भन्छ जस्तै, स्क्वायर छैन, स्ट्यान्डर्ड डेभिएसन स्क्वायर हुनु बित्तिकै यसको नाम चेन्ज भएर भेरिएन्स, अनि त्यही भेरिएन्स त फेरि के हुन्छ, μ2 पनि हुन्छ है। र यति कुरा यसलाई याद गर्नुपर्छ। अनि यस्तो कुरा जानेपछि यो त केही नै हुँदैन, एकदम सजिलो हुन्छ। अब यहाँनिर एउटा कुरा एकदमै इम्पोर्टेन्ट कुरामा हामी आइपुगेका छौँ। अब यहाँ हेरौँ है त। अब कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भन्छ, के अरे यसलाई कोएफिसिएन्ट अफ सिबी लेख्नुपर्छ है। यो यहाँ मेरो त यस्तो भएको छ होइन, कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भन्नुहुन्छ। यसलाई ल स्ट्यान्डर्ड डेभिएसन यो यहाँ ठिक छ, यो त्यति सोधेको चाहिँ छैन। कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ एसडी बाई मिन हुन्छ है, यसलाई एसडी बाई मिन लेखिन्छ। यो खास त्यस्तो धेरै सोधेको चाहिँ छैन, तर यसलाई 100 ले गुणा गरेपछि यसको नाम चाहिँ परिवर्तन हुन्छ। यसलाई 100 ले गुणा गरेपछि चाहिँ इफ वी एक्सप्रेस कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन देन इट इज नोन एज कोएफिसिएन्ट अफ भेरिएसन, जसलाई छोटकरीमा सिबी भनिन्छ। यसलाई यो भनेको यस्तो हुन्छ क्या, सरहरू खालि सिबी सिबी मात्रै भनिरहनुहुन्छ नि, सिबी सिबी सिबी। वाट इज सिबी? सिबी भनेको चाहिँ के हो त, कोएफिसिएन्ट अफ भेरिएसन। कोएफिसिएन्ट भेरिएसन कहाँबाट आयो त भन्दाखेरि कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसनलाई 100 ले गुणा गरेपछि चाहिँ सिबी आउँछ। त्यसो भएको हुनाले यो फर्मुला सबैभन्दा धेरै प्रयोग गर्नुपर्छ र यो फर्मुलाबाट सर्ट क्वेसन अत्याधिक धेरै आउँछ। कहिले यो दुईटा मान दिएर सिबी सोधेको छ, कहिले यो दुईटा दिएर स्ट्यान्डर्ड डेभिएसन सोधेको छ, कहिले यो र यो दुईटा दिएर मिन सोधेको छ। त्यस कारणले सिबी बराबर स्ट्यान्डर्ड डेभिएसन बाई मिन मल्टिप्लाई 100%। यो फर्मुलाले कण्ठ गरे पुग्यो है। हामीले त्यो फर्मुला जो चोट्टै यो फर्मुला कण्ठ गरे पुग्छ। अब यहाँ एउटा कुरा सोच्नुपर्ने कुरा, सोचिनुपर्ने कुरा चाहिँ के छ भाइ बहिनीले भन्दाखेरि, अहिले पो हामीलाई थाहा छ यो पार्ट पढ्दैछौँ, यो युनिट पछि जाँचमा त अन्धाधुन्ध हुन्छ, कुन पार्टबाट आयो त थाहै हुँदैन है। इट इज इन्डिपेन्डेन्ट अफ युनिट्स भन्यो। अब यो भनेको यसको युनिट छैन भनेको छ। अब इन कम्पेयरिङ बिट्विन टु प्रोडक्ट्स, दुईटा प्रोडक्ट्सहरूलाई कम्पेयरिङ गर्नु पर्यो, दुईटा म्यानुफ्याक्चरहरूलाई कम्पेयरिङ गर्नु पर्यो, दुईटा वस्तुहरूलाई कम्पेयरिङ गर्नु पर्यो भने चाहिँ अघि मैले भने जस्तै लेस सिबी इज नोन एज युनिफर्मिनिटी। यो टर्म भाइ बहिनीले कन्ठाउनुपर्छ है। युनिफर्मिनिटी, कन्सिस्टेन्सी, स्टेबल, प्रिफर, यो आयो भने चाहिँ भाइ बहिनी के गर्नुपर्छ, सिबी पत्ता लगाउनु पर्छ। युनिफर्मिनिटी, कन्सिस्टेन्सी, स्टेबल, प्रिफर, यस्तो खालको शब्द आयो भने चाहिँ यो सिबी निकाल्नु पर्छ। सिबी निकाल्दाखेरि सिबी निकाल्ने टेक्निक भनेको के चाहिन्छ हामीलाई, मिन निकाल्नु पर्यो, यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। यो दुईटा आएपछि सिबी आउँछ र जसको सिबी कम हुन्छ त्यो चाहिँ युनिफर्मिटी पनि हुन्छ, कन्सिस्टेन्सी पनि हुन्छ, स्टेबल पनि हुन्छ र प्रिफर पनि हुन्छ। जसको सिबी धेरै आउँछ त्यसलाई चाहिँ मोर भेरिएबिलिटी भनिन्छ है। यो दुईटा कुरा आउँछ। मोर भेरिएबिलिटी भनेको चाहिँ जसको सिबी धेरै आउँछ त्यसको नाम चाहिँ मोर भेरिएबिलिटी हुन्छ। जसको सिबी कम आउँछ त्यो चाहिँ युनिफर्मिटी हुन्छ, कन्सिस्टेन्सी हुन्छ, स्टेबल हुन्छ र त्यसलाई के भन्छ हामीले,
प्रिफर हुन्छ। यो शब्द कन्ठ गर्नुपर्छ। जस्तो अहिले भाइ बहिनीले अहिले हामीले डिस्पर्सन भन्ने च्याप्टर पढेको हुनाले हामीले यो भाइ बहिनीले आउला हाम्रो च्याप्टर डिस्पर्सन। पछि एक्जाममा त त्यस्तो कुन पार्टबाट आएको थाहै हुँदैन। एक्जाममा त त्यसलाई डाइरेक्ट भनिदिन्छ विच इज युनिफर्मिटी भनिदिन्छ, विच इज कन्सिस्टेन्सी भनिदिन्छ, विच इज स्टेबल भनिदिन्छ, विच इज प्रिफेयर भनिदिन्छ। त्यस कारणले यो टक्क यो वाक्य बुझ्नु बित्तिकै हामीले सिबी निकाल्नु पर्छ अथवा त्यो दुईटालाई तुलना गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ क्या। दुईटालाई तुलना गर्नु पर्दो रहेछ। अब तुलना गर्ने तरिका भनेको डिस्पर्सन, त्यसमध्येमा हामीले निकाल्नु पर्ने सिबी। अनि टक्कै सिबी निकालिदिएपछि जसको मान सानो हुन्छ त्यो चाहिँ युनिफर्मिटी हुन्छ भन्दा पनि हुन्छ, कन्सिस्टेन्सी हुन्छ भन्दा पनि हुन्छ, स्टेबल हुन्छ भन्दा पनि हुन्छ र प्रिफर गर्दा पनि हुन्छ। क्वेसन अनुसार लेखिदिनुपर्छ। यति बुझ्यो भने 10 नम्बर अथवा 15 नम्बर चाहिँ ग्यारेन्टीका साथ आउने हुन्छ। किनभने क्वेसनमा सबै यही शब्द हुन्छ है, प्रायः सो यही नै क्वेसन हुन्छ। जस्तै म आज त गर्दिनँ। जस्तै यहाँ छ नि अन्त मार्क्स अफ विच कलेज आर मोर कन्सिस्टेन्स यसरी यो यहाँ सोच्छ क्या। क्वेसनहरूमा यो भइ नै हाल्छ होइन। अब यो क्वेसनहरूमा यो सोधेकै हुन्छ। अब यहाँ जस्तो अब यहाँनिर होमोजिटी अफ द लर्निङ विच अफ द टु प्रोग्राम विल बी इजियर टु टिच भनेको पनि हामीले अब त्यो त्यसमा कम्पेरिजनै गर्नुपर्छ। यसरी पुरा दिएको हुन्छ क्या यसले चाहिँ। यो प्रायः चाहिँ यो क्वेसन चाहिँ आएकै गर्छ होइन। यो क्वेसन मोर युनिफर्म भनेको हुन्छ होइन। युनिफर्म भने ओड हुन्छ। अनि त्यस्तो हुनाले यो जहिले पनि हामीले चाहिँ के त्यो शब्द राखेर सोधेको हुन्छ। तर हामीले के गर्ने, सिबी निकाल्दा भन्दैन नि। फेरि कहिले पनि क्वेसनले हामीले सिबी निकाल्छ भन्दैन। क्वेसनले हामीलाई सिबी निकाल्छ भन्दैन। तिमीलाई सिबी निकाल भनेर क्वेसन डाइरेक्ट दिँदैन। तर हामीले के भन्छन् विच इज युनिफर्मिटी, विच इज कन्सिस्टेन्सी, विच इज स्टेबल, विच इज प्रिफर यो दिन्छ। त्यस कारणले भाइ बहिनीले अब यो सिबी निकाल्नु जानियो अनि त्यसपछि यो स्ट्यान्डर्ड डेभिएसन निकाल्नु जानियो, यो स्ट्यान्डर्ड डेभिएसन निकाल्नु जानियो, यो सिबी निकाल्नु जानियो भने अब यो पार्टबाट भाइ बहिनीहरूको 10 अथवा 15 नम्बर चाहिँ कन्फर्म हुन आउँछ। तर यो के गर्ने भन्ने कुरा चाहिँ यो क्वेसन माथि पढेर थाहा हुँदैन। यसले तल भनेकै चाहिँ हुन्छ। जस्तै यसले भन्छ नि कम्बाइन एभरेज स्ट्यान्डर्ड डेभिएसन भनेको यो कम्बाइन सोधेको छ एकचोटि एक्जाममा होइन। त्यसो हुनाले भाइ बहिनीले याद गर्नुपर्ने की नोट भन्छ क्या यसलाई भाइ बहिनीले नोट बनाएर टक्कै राख्नुपर्छ। युनिफर्मिटी, कन्सिस्टेन्सी, स्टेबल, प्रिफर सोध्यो भने सिबी निकाल्नुपर्छ र जसको सिबी कम हुन्छ त्यो चाहिँ युनिफर्मिटी कन्सिस्टेन्सी हुन्छ, जसको सिबी धेर हुन्छ त्यो चाहिँ भेरिएबिलिटी हुन्छ। अब सिबी निकाल्ने सूत्र भनेको स्ट्यान्डर्ड डेभिएसन बाई मिन मल्टिप्लाई 100 हुन्छ। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्ने सूत्र भनेको यो हो। अब हाम्रो तालिका यस्तो हुन्छ सिग्मा FD1 को स्क्वायर बाई n माइनस सिग्मा FD1 बाई n को होल स्क्वायर मल्टिप्लाई एस र मिन निकाल्ने तरिका योभन्दा अगाडि सिकेको हो। र यो सूत्र अब म भाइ बहिनीलाई पठाइदिन्छु। यसलाई आफूले चाहिँ मनन गर्नुपर्छ। ठिक छ। ओके।